उपचारको लागि म नेपालगञ्ज हिँडेको हो, तर उहाँले चाहिँ अब भनौँ जबरजस्ती चाहिँ यता लियो भन्ने कुरा भन्नु भएको। यसमा कसरी खण्डन गर्नुहुन्छ? त्यो विषयमा चाहिँ उहाँले किन यसो भन्नुभयो म आफै आश्चर्यित परेको छु। जबकि उहाँ म नेपालगञ्ज जान पनि थिएन मलाई, होइन। म चिठी बुझाउन उहाँकोमा गएको थिएँ। चिठी बुझाएपछि म पुटुलै फर्किनु पर्ने थियो। अब उहाँले मसँग नेपालगञ्ज जानु छ भने भन्नु थिएन, मेरो नेपालगञ्ज जाने काम पनि थिएन। मैले त उपचारको कुरा उठाउनु भएको छ कि त्यहाँ, त्यो गलत हो? गलत हो त्यो। विशेष चर्चित विषय अहिले चाहिँ जस्तै हुन त यो आन्तरिक पार्टीको चाहिँ आधिकारिक धारणा के हो वास्तव? यो जुन एमसिसी भन्ने अहिले बहुत चर्चित छ होइन, कतिपयले चाहिँ यो देशको हित विपरीतमा छ भने कतिपयले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ। यो स्वीकार्यो भने हाम्रो चाहिँ देशले चाहिँ काया पलट हुन्छ भन्ने खालको चाहिँ चर्चा परिचर्चा चलेको छ। र पार्टीभित्र पनि एउटा भीमराव गुटले चाहिँ उहाँले चाहिँ लागू गर्नै हुँदैन, पास गर्नु हुँदैन भन्नेतिर बहस गर्नु भएको छ भने कतिपय साथीहरूले चाहिँ होइन यो पास गर्नुपर्छ, यो भनेको एउटा देशको समृद्धि हुन्छ, यसलाई पास गर्नुपर्छ भन्ने कुरा छ। वास्तवमा पार्टीको चाहिँ नेकपा एमालेको चाहिँ आधिकारिक धारणा के हो त एमसिसीको बारेमा? प्रश्न पार्दैन। यो विकाससँग मात्रै सम्बन्धित छ भने यो ल्याउने कुराले हामीलाई कुनै फरक चाहिँ पर्दैन। तर यो चाहिँ के छ भने अमेरिकाको जुन सैन्य शक्ति छ होइन, घुमाउरो हिसाबले चाहिँ नेपाललाई पनि त्यो सैन्य शक्तिसँग जोडेर त्यसको सदस्य बनाएर अनि अमेरिकन सैनिकहरू यहाँ आउने र यसलाई आधार बनाएर चाहिँ चीनलाई आक्रमण गर्ने गरी अमेरिकाको त्यो सोच छ भने त्यो बैठक छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ लुम्बिनी प्रदेश सत्तापक्षका प्रमुख सचेतक माननीय भूमिशर ढकाल ज्यूसँग चाहिँ अहिलेको यो देशको वर्तमान स्थिति बारेमा र विशेष गरिकन अहिले चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ सांसद विमला कुमारी खत्रीज्यूलाई चाहिँ अपहरण गरेको कुरामा चाहिँ यो आरोप हो अथवा वास्तविकता हो भन्ने बारेमा लगायत विविध समसामयिक विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ कुरा गर्न आज म उहाँसँग चाहिँ आएको छु। मानिसजी हजुर म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जस्तै अहिले अब हामीलाई धेरै चाहिँ हामी चिन्तित छौँ कि तपाईँ भनेको चाहिँ होइन हाम्रो एरियाको चाहिँ अब निर्वाचित सदस्य हुनुहुन्छ। अब हामीलाई त्यस्तो लाग्दैन, फेरि पनि अहिले हजुरलाई चाहिँ यो चाहिँ सांसद अपहरण भएको चाहिँ एउटा घटना धेरै बाहिर आउँदाखेरि जनताहरू चाहिँ धेरै चासोको साथ चाहिँ यो कुरा बुझ्न खोज्नु भएको छ कि वास्तवमा के हो, उहाँले किन चाहिँ त्यो अपहरण गर्नुभयो होला भन्ने खालको चाहिँ जिज्ञासा आएको हुनाले यो वास्तविकता हो अथवा यो चाहिँ आरोप हो, यसो प्रश्न पारिदिनु न। धन्यवाद दुर्गाजी। खास गरी चाहिँ यो विषयमा मैले दलको तर्फबाट पार्टीको तर्फबाट हामीले यो विषयमा हाम्रा धारणाहरू, पार्टीका धारणा र मेरो धारणा चाहिँ मैले सार्वजनिक हामीले गरिसकेका छौँ। हजुर। पार्टी संसदीय दलको तर्फबाट मैले प्रेस मिट पनि गरेर पार्टी संसदीय दलको तर्फबाट चाहिँ विज्ञप्ति जारी गरेर यो घटना कसरी घटेको, यो घटनाको सत्य तथ्य के हो, यसमा चाहिँ मेरो पार्टी हामी संलग्न छ कि छैन भन्ने सन्दर्भमा सबै कुरा बाहिर आइसकेको छ। फेरि पनि तपाईँले यो विषयलाई उठाउनु भएको छ, यो विषयमा थोरै कुरा मात्रै राख्न चाहन्छु। खास गरी चाहिँ विमला ओली उहाँ चाहिँ नेकपा एमालेको सांसद हो। पछिल्ला केही दिनहरूमा उहाँलाई चाहिँ नेकपा माओवादी प्रवेश गराइएको भन्ने हल्ला बजारमा आएको छ र उहाँले पनि कतिपय ठाउँमा म नेकपा माओवादी भइसकेको छु भनेर अभिव्यक्ति पनि दिनुभएको थियो। त्यस्तो भइसकेपछि एउटा नेकपा एमालेको सांसदले एमालेको नीतिलाई, एमालेको संसदीय दलको विधानलाई नमानिसकेपछि उहाँलाई स्वाभाविक रूपमा दलको तर्फबाट, पार्टीको तर्फबाट चाहिँ स्पष्टीकरण सोध्नुपर्ने, चित्तबुद्ध स्पष्टीकरण आएन भने उहाँलाई कारवाही प्रक्रियामा अगाडि बढ्नुपर्ने अवस्था हुन्छ र हामीले त्यही अनुसार उहाँलाई खास गरी चाहिँ प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा 2078-79 जुन बजेटको र बजेटभन्दा पूर्व आउने जुन नीति तथा कार्यक्रम छ त्यो नीति तथा कार्यक्रममा हामीले नेकपा एमालेका सबै माननीय सदस्यज्यूहरूलाई मैले दलको प्रमुख सचेतकको हैसियतले चाहिँ मैले व्हिप जारी गरेको थिएँ। उहाँले त्यो व्हिप चाहिँ उल्लङ्घन गर्नुभयो र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विपक्षमा उहाँले मतदान गर्नुभयो। मतदान गरिसकेपछि हामीले प्रदेशको संसदीय दलको तर्फबाट उहाँलाई स्पष्टीकरण सोध्यौँ। उहाँको स्पष्टीकरण चाहिँ चित्त बुझ्दो आएन। उल्टै उहाँले चाहिँ म माओवादी भइसकेँ भन्ने खालको कुरा आइसकेपछि मैले दलको तर्फबाट चाहिँ प्रदेश कमिटीलाई, पार्टीलाई उहाँलाई कारवाही गर्नको निम्ति सिकाएँ। अनुशासन कारवाही गर्नु थिएँ।
अनि पार्टीको प्रदेश कमिटीको अध्यक्षको हैसियतले कमरेड लीला गिरीले त्यो कारबाहीलाई, त्यो प्रक्रियालाई, त्यो प्रोसेसलाई चाहिँ अगाडि बढाउनु र पार्टी अध्यक्ष केपी ओली समक्ष चाहिँ उनलाई चाहिँ कारबाही गर्नुपर्ने, संसदबाट निकाल्नुपर्ने भन्ने कुरा माग राखेर कारबाहीको सिफारिस गर्नुभयो। त्यसपछि पार्टी केन्द्रको तर्फबाट केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर त्यसको आधारमा केपी ओलीले चाहिँ बिमला ओलीलाई चाहिँ स्पष्टीकरण पत्र पठाउनु भएको थियो। सामान्यतया के हुन्छ भने एउटा आफ्नो सांसदलाई अन्तिम अवस्थामा कारबाही गर्नुभन्दा पहिला सुध्रने मौका दिनु पनि पर्ने हुन्छ। त्यसो भएर मुख्यमन्त्रीसँग सल्लाह गरिकन, पार्टीसँग सल्लाह गरिकन चाहिँ एकचोटि अलिकति बसेर मलाई सुधार्ने मौका पनि दिने, सुधार्नुहुन्छ भने मलाई सुधार्ने पनि, सही बाटोमा आउँछ भने सही बाटोमा ल्याउने, आउनुहुन्न भने मलाई कारबाहीको निम्ति पार्टी केन्द्रका अध्यक्षले पठाएको चाहिँ स्पष्टीकरण पत्र बुझाएर आउने भनेर म दाङ चाहिँ गएको थिएँ। हजुर उहाँको घरमा हिँड्नुभयो? म यहाँबाट दाङ गएँ। म चाहिँ खास गरी अघिल्लो दिन 14 गते साँझ म चाहिँ गएँ, एकजना कमरेडको घरमा बसेँ र मैले उहाँलाई सघाउन घरमा भन्दा बाहिर उहाँको आफन्तको घरमा कतै भेटौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। उहाँले आफै दाइ चाहिँ मेरो घरमा आउँदा किन नहुने, भन्नुभयो मेरै घरमा आउँदा भइहाल्छ नि, म किन बाहिर जाने भनेर मलाई उही बोलाइसकेपछि म चाहिँ त्यहाँको लोकल पार्टीका हाम्रा नेताहरूसँग उहाँको घरमा पुगेँ। घरमा गइसकेपछि लामो मैले चाहिँ केपी ओलीले पठाएको चाहिँ पत्र उहाँलाई बुझाएँ। त्यो पत्र हेरिसकेपछि धेरै लामो कुराकानी भयो। कुराकानी हुने सन्दर्भमा उहाँ हुनुहुन्थ्यो, उहाँको आमा हुनुहुन्थ्यो, उहाँका साना साना बच्चाहरू पनि थिए, दुईवटा छोराहरू पनि थिए, उहाँको दिदी हुनुहुन्थ्यो, त्यसपछि दिदीको एउटा दियोर पनि हुनुहुन्थ्यो। सबैको बिचमा बसेर कुराकानी गरिसकेपछि उहाँले अन्तिममा हामी करिब 1.5-2 घन्टा बसेर कुरा गरेपछि उहाँले ल ठिक छ, त्यसो भने म चाहिँ मुख्यमन्त्रीलाई भेटेर मैले आफ्ना कुरा राख्छु भन्नुभयो। आफ्ना कुरा राख्छु र आफ्ना कुरा राखेर मलाई चित्त बुझ्यो भने म एमालेमा फर्किन्छु भन्ने भइसकेपछि बुटोल मुख्यमन्त्रीलाई भेट्ने कुरा भयो। त्यसै मैले के भने त्यसो जाउँ, मेरो गाडी खाली नै छ होइन, बुटोल जाउँ, मुख्यमन्त्रीसँग भेटौँ भनेर उहाँलाई चाहिँ उहाँ घर अगाडिबाट कहीँ के छैन, उहाँलाई घरबाट चाहिँ निकालेर अर्को कुनैमा लिएर गएको, लुकाएर एकदम रातमा साँझमा मोटरसाइकलमा, अरू साइकलमा केहीमा भगाएको होइन, गाडी उहाँको गेट अगाडि लगेर गेट अगाडिबाट उहाँ गाडीमा चढ्नुभयो उहाँकै अनुमतिमा। उहाँ चाहिँ खाना खाएर उहाँले चाहिँ ड्रेसअप गरेर त्यसपछि झोलामा 2-3 सेट कपडा हालेर होइन झोलासहित हामी चाहिँ आयौँ। हामीले इमिलियामा आएर खाना खायौँ, किनभने चाहिँ यता घोराईको बाटो अत्यन्तै बिग्रेको थियो। म जाँदाखेरि चाहिँ घोराईको बाटो गएको थिएँ, घोराईको बाटो बिग्रेको कारणले इमिलियाको बाटो अलिक ठिक छ त्यताबाट जाउँ भनेर गयो। इमिलिया गएर हामी खाना खायौँ। खाना खाइसकेपछि मेरो गाडीमा ड्राइभर, म, उहाँले पनि खाना खानुभयो, उहाँले पनि खाना खानुभयो, म, ड्राइभर, उहाँको दिदीसहित चाहिँ मेरो गाडीमा आयौँ। बाटोमा मैले नास्ता खाने पनि भनेको थिएँ होइन, भर्खर खाना खाएको, त्यसरी खाना खाउँ भन्ने कुरा भइसकेपछि बुटोल आयौँ। हामी सिधै मुख्यमन्त्री कार्यालयमा गयौँ। उहाँले त नेपालगञ्ज जाने भनेको कुरा, तर यतापट्टि चाहिँ उहाँले लिएर आउनुभयो भन्नेहरू चाहिँ आरोप छ नि, के हो त्यही त? त्यो अब त्यो मलाई थाहा भएन उहाँले किन त्यसो अनि त्यसो भन्नुभएको छ उहाँले। उहाँले किन त्यसो भन्नुभयो? उपचारको लागि म नेपालगञ्ज हिँडेको, तर उहाँले चाहिँ अब भनौँ जबरजस्ती चाहिँ यता लियो भन्ने कुरा भन्नुभएको। यसमा कसरी खण्डन गर्नुहुन्छ? यस्तो छ, त्यो विषयमा चाहिँ उहाँले किन यसो भन्नुभयो म आफै आश्चर्यित परेको छु। जबकि उहाँ, म नेपालगञ्ज जान पनि थिएन मलाई होइन, म चिठी बुझाउन उहाँकोमा गएको थिएँ। चिठी बुझाएपछि म बुटोलै फर्किनु पर्ने थियो। अब उहाँले मसँग नेपालगञ्ज जानु छ भने भन्नु थिएन, मेरो नेपालगञ्ज जाने काम पनि थिएन। भने त उपचारको कुरा उठाउनु भएको छ कि त्यहाँ, त्यो गलत हो? गलत हो त्यो चाहिँ होइन। उहाँ बिरामी हुनुहुन्थ्यो होला, अलग कुरा हो, तर त्यो दिन त्यो विषय कुनै प्रसङ्ग उठेको होइन, चर्चा उठेको होइन, केही पनि। मिडियामा उहाँले त्यो भन्नुभएको छ, मैले पनि सुनेको छु, म सुनेर अचम्मित पनि भएको छ। र मैले कुनै दिन अब हामी एउटै प्रदेश सभाभित्र छौँ, अब अहिले त उहाँले नभन्नु होला, तर 1 महिना 1.5 महिना 2 महिना पछि त उहाँले मसँग त त्यहाँ त भेट त भइहाल्छ, प्रदेश सभा त हामी सँगै छौँ। त्यति बेला चाहिँ यो विषयमा पक्कै उहाँले केही न केही त भन्नु होला। तपाईँले किन यस्तो भन्नु भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भनेर मैले त्यही उहाँको त्यो उत्तरको प्रतीक्षा गरेको छु। तर त्यो समय आएपछि उहाँले केही भन्नु होला। त्यसो भएर मुख्यमन्त्री कार्यालयमा आएपछि त्यो दिन मुख्यमन्त्रीको एउटा समीक्षा कार्यक्रम थियो, ढिलो आउनुभयो। सबै हामी बसेर, मुख्यमन्त्री, उहाँ, म, उहाँको दिदी, त्यसपछि सबै बसेर उहाँले आफ्ना कुरा राख्नुभयो। अनि मुख्यमन्त्री पनि धेरै कुराको विषयमा कुराकानी गरिसकेपछि
अनि त्यसपछि कहाँ बस्ने भन्ने कुरा भयो होइन। बाहिर चाहिँ सेल्टरमा, बाहिर कतै सेल्टरमा साथीहरूको घरमा बस्ने कि भन्ने पनि त्यहाँ चर्चा चलेको थियो। तर उहाँले के भन्नु भने म किन बाहिर जाने, म एउटा नेताको घरमा अभिभावकको घरमा म आएको छु, यहाँ बस्ने ठाउँ छँदैछ, त्यसरी म किन बाहिर बस्छु, म बाहिर बस्दिनँ, म यहीँ बस्छु भनिसकेपछि उहाँको दिदी, उहाँसँग जानुभएको चाहिँ दिदीको दियो सबैजना चाहिँ उहाँहरू त्यहीँ बस्नुभयो। मैले उहाँलाई त्यहीँबाट छोडेर चाहिँ म घर फर्केँ। त्यति मात्रै होइन, उहाँ चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ माननीयहरू, अरू मान्यहरूले पनि गएर उहाँलाई भेट्नुभएको छ। मुख्यमन्त्री पनि एकचोटि मात्रै होइन, धेरैचोटि उहाँसँग बसेर कुराकानी गर्नुभएको छ होइन। त्यसरी यो अपहरण भन्ने विषय त कुरै भएन, किनभने उहाँ त एउटा सांसद हो, जिम्मेवार सांसद हो, उहाँसँग मोबाइल छ होइन। उहाँले चाहिँ के छ त्यहाँबाट चाहिँ हाम्रै अगाडि पनि अरू धेरै मान्छेहरूसँग चाहिँ सम्पर्क गर्नुभएको छ होइन, फोन गर्नुभएको छ, म ठिक ठाउँमा छु, ठिक छु, मलाई केही भएको छैन भनेर उहाँले भन्नुभएको छ होइन। तर पछि आएर चाहिँ उहाँले कसरी अपहरण भन्नुभयो यो चाहिँ अत्यन्तै। त्यही त उहाँले त मलाई चाहिँ मन्त्री परिषद कार्यालयमा, मुख्यमन्त्री कार्यालयमा बन्धक बनाइयो भन्नुभयो। प्रेस विज्ञप्ति प्रचण्डज्यूले पनि होइन बन्धक बनाइनु लज्जास्पद भनेर पनि उहाँले चाहिँ होइन विज्ञप्ति हाल्नु भएको छ होइन। त्यही त मैले भन्न खोजेको कुरा के हो भने बन्धक बनाउने कुरा के हुन्छ भने एउटा माननीय जस्तो हो होइन। प्रदेशको चाहिँ एउटा मेयर ठाउँमा बसेको मान्छेलाई कसैले बन्धक बनाउन सक्छ? बन्धक बनाएको भए त उहाँसँग मोबाइल हुन्थेन होला, बन्धक बनाएको भए त उहाँलाई कोठाभित्र थुनिन्थ्यो होला, बाहिरबाट चाबी लगाइन्थ्यो होला। तर एकजना त गलत हुनुहुन्छ कि त होइन, हजुर अथवा मुख्यमन्त्री गलत हुनुहुन्छ कि उहाँ गलत हुनुहुन्छ, यो त समयले होइन भोलि पुष्टि गर्ला। त्यो के छ भने नि त्यो तपाईँले आफै पनि एनालाइसिस गर्ने विषय हो र आज आम जनताहरूले चाहिँ आम जनता जनसमुदायहरूले पनि एनालाइसिस गरिसक्नु भएको छ कि एकजना माननीय जस्तो मान्छे जोसँग चाहिँ के छ भने स्रोत छ, साधन छ, मोबाइल छ, सबै कुरा छ, आजको दुनियाँमा होइन, आजको दुनियाँ 21औं शताब्दीको यो वैज्ञानिक युगमा होइन एकजना मान्छेलाई कसैले अपहरण गर्न अनि त्यसपछि त्यो पनि चाहिँ 10 मिनट 15 मिनटको बाटो होइन, 3.5 घन्टाको बाटोबाट चाहिँ अपहरण गरेर कसैले अपहरण गरेर लिएर त्यो बिचमा उहाँले किन कसैलाई उहाँ जबरजस्ती गरिएको भए उहाँले चाहिँ किन पुलिसलाई चाहिँ मलाई यस्तो गरियो भनेर किन भन्नु होइन, आफन्तलाई मलाई यस्तो जबरजस्ती लैयो भनेर किन भन्नु होइन, सञ्चार मिडियाका साथीहरूलाई चाहिँ म यसरी मलाई जबरजस्ती लैयो भनेर किन भन्नु होइन, किन उहाँ त कहीँ भन्नुभएको छैन होइन। त्यसरी यो विषय के हो भने एक त आम पत्रकार जगतले पनि आम जनसमुदायले पनि यो चाहिँ अपहरण होइन भनेर चाहिँ बुझिसक्नु छ जस्तो मलाई लाग्छ एउटा। अर्को के छ भने कहीँ कतै भ्रम छ भने पनि भोलि कालान्तरमा भोलिका दिनहरूमा यो त खुलिहाल्छ है। हजुरलाई के लाग्छ के कति कारणले चाहिँ अपहरणको आरोप लगाए जस्तो लाग्छ हजुरलाई? यसमा के छ, कुनै न कुनै कारण होला नि त अपहरण यसमा के छ भने खास गरी चाहिँ उहाँको सन्दर्भमा चाहिँ उहाँ पहिला एमालेबाट चाहिँ पहिला एमाले पछि उहाँ माओवादी हुनुभयो, बिचमा चाहिँ उहाँले जब केपी ओली एउटा हामीले कारवाहीको विषय अगाडि बढायौँ भने फेरि म एमाले हुन्छु भन्नुभयो र अहिले फेरि उहाँ माओवादीको सम्पर्कमा जानुभएको छ। यो राजनीतिक खिचातानीको बिचमा भएका सबै घटनाहरू हो होइन। यो चाहिँ अलिकति तपाईँलाई भन्दा चाहिँ प्रदेश नम्बर 5 को चाहिँ सत्ता समीकरणसँग पनि जोडिएको छ होइन, सङ्ख्या घटाउने र बढाउने कुरासँग पनि जोडिएको छ। त्यसरी यो विषय चाहिँ अपहरण त हुँदै होइन, यसमा कुनै सत्यता पनि छैन होइन, यसमा चाहिँ कुनै प्रमाणित हुने विषय पनि छैन, यो राजनीतिक विषय हो। यसलाई राजनीतिक रूपमा उछालिएको छ, राजनीतिक रूपमा उछालिएर आज नेकपा एमालेलाई एमालेका नेताहरूलाई चाहिँ बदनाम गर्ने प्रयत्न गरिएको छ। म तपाईँको मिडिया मार्फत राजनीति गर्ने थुप्रै ठाउँहरू छन्, हामी प्रतिस्पर्धी हौँ, हामी नेकपा माओवादी र हामी राजनीतिक रूपमा प्रतिस्पर्धी गर्ने हो, तर हामी राजनीतिक रूपले प्रतिस्पर्धी गरौँ, राजनीतिक विषय नै उठाएर प्रतिस्पर्धा गरौँ। यस्तो चाहिँ एकदम के छ भने स्वस्थ ढङ्गले गरौँ। तर यस्तो जुन विषय एउटा चाहिँ वास्तवमा यो विषयले सिङ्गो सांसदहरूको चाहिँ अनि बदनाम गरेको छ नि त, सिङ्गो सांसद आखिरमा एउटा सांसद बदनाम हुने नै हो। एउटा सिङ्गो सांसदको चाहिँ के छ भने शिर निहुरिएको छ, सिङ्गो सांसद चाहिँ आज लज्जा बोध महसुस गरिरहेका छन्। त्यसो भएर कसैले पनि एउटा अनर्थ ढङ्गले होइन गलत ढङ्गले चाहिँ विषयलाई बङ्गाएर विषयलाई तोडमोड गरेर होइन प्रचारबाजी गर्ने काम नगरौँ। हामी राजनीतिक मैदानमा छौँ, हाम्रा एजेन्डाहरू छन्, हाम्रा मुद्दाहरू छन्, आफ्ना एजेन्डा मुद्दाहरूलाई नै अगाडि सारेर हामीले प्रतिस्पर्धा गरौँ र यो चाहिँ बेठिक ढङ्गको यस्तो एउटा चाहिँ एउटा व्यक्तिको चरित्र हत्या गर्ने, एउटा पार्टीको चरित्र हत्या गर्ने जस्ता कुराहरू चाहिँ नगरौँ भन्ने कुरा चाहिँ म सबैलाई चाहिँ
म तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अनि के छ यो अब अपहरणको यो घटना टुङ्गियो अथवा उहाँहरू चाहिँ तपाईँले चाहिँ होइन मुद्दा हालेर चाहिँ यसलाई अझै अगाडि बढाउनु हुँदैछ के छ यसमा केही जानकारी छ हजुरलाई? मलाई यो विषयमा केही जानकारी छैन। हजुर अब उहाँ हजुरलाई के लाग्छ यो यसलाई सिरियसली उहाँले चाहिँ होइन मुद्दा उजुरी गरेर हजुरलाई चाहिँ होइन मलाई चाहिँ अपहरण गरेको भनेर प्रमाण पुष्टि गरेर चाहिँ हजुरलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ अथवा यो सिलाएर गयो अब? होइन, यो विषय चाहिँ मलाई थाहा छैन होइन। अब यो विषय उहाँहरू के गर्दै हुन्छ, उहाँहरू कसरी अगाडि जाँदै हुन्छ भन्ने विषयमा थाहा छैन। मलाई यति मात्रै थाहा छ यो विषय अपहरणको विषय होइन। भोलि चाहिँ के छ भने यो विषय चाहिँ अपहरणमा ठहरिँदैन होइन। मुद्दा कसैले लगाउन सक्छ होइन, एकछिनलाई कसैले भनिदिन सक्छ, मुद्दा दर्ता हुन सक्ला, तर विषयले प्रमाणित हुनको निम्ति त प्रमाणहरूको माग गर्दछ होइन। र यो विषय चाहिँ त्यस्तो प्रमाणित हुने गरी प्रमाणहरू छैनन्। त्यसैले यो विषय चाहिँ त्यो बाटोतिर जानुभन्दा पनि यसलाई चाहिँ अब राजनीतिक रूपमा चाहिँ अब आइन्दा यस्ता कामहरू नगर्ने गरी एउटा चाहिँ नयाँ चाहिँ राजनीतिक बसमा चाहिँ हामी अगाडि जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। खैर ठिक छ, यो बसलाई यहाँ अन्त गरौँ र धेरै जनताहरू चाहिँ तपाईँप्रति जो शुभचिन्तक हुनुहुन्थ्यो उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो हाम्रो माननीयजीले चाहिँ यस्तो किसिमको चाहिँ होइन काम किन गर्नु होला भन्ने कुरा थियो, त्यसले चाहिँ आज तपाईँले स्पष्ट चिर दिनुभएको छ र हामीलाई पनि विश्वास छ कि तपाईँबाट यस्तो किसिमको काम भएन होला भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। र म अब अहिले जस्तै हाम्रो चाहिँ लगभग बहुमत 2/3 शक्तिशाली सरकार हुँदाहुँदै अहिले चाहिँ बहिर्गमन भएको छ र यसरी चाहिँ सरकारमा अहिले चाहिँ होइन हाम्रो चाहिँ सत्तापक्षमा चाहिँ हाम्रो चाहिँ पार्टीको आधिकारिक व्यक्ति नहुँदाखेरि यसले कस्तो किसिमको असर प्रभाव पारेको जस्तो हजुर लाग्छ अहिले? वास्तवमा आज तपाईँले अत्यन्तै एउटा नयाँ खालको र सान्दर्भिक प्रश्न सोध्नुभएको छ। आज हामी चिन्तित भएका छौँ। हिजो प्रधानमन्त्रीमा नियुक्त हुँदाखेरि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा विषय उठाउनु भएको थियो कि अघिल्ला सरकारले गरेका राम्रा कामहरूले निरन्तरता पाउनेछन् भनेर उहाँले जुन विषय उठाउनु भएको थियो, तर आज ती विषयबाट उहाँ चाहिँ पछाडि फर्किनु भएको छ होइन। तपाईँहरूलाई भनौँ आज थुप्रै सुकुम्बासीहरू, आज थुप्रै भूमिहीनहरू अनि थुप्रै चाहिँ एउटा दलितहरूले चाहिँ हामीले जग्गाको लाल पूर्जा पाउँछौँ हामी भनेर आशावादी थिए। केपी ओलीको नेतृत्वमा रहेको सरकारले चाहिँ त्यो कामको सुरुवात गरेको थियो र त्यो कामलाई करिब करिब आधीभन्दा धेरै कामहरू सम्पन्न गरेर अब जग्गा नाप्नको निम्ति पोइन्टहरू बनाइसकेर अब नाप्ने र पूर्जा बाँड्ने काम मात्रै बाँकी थियो। त्यो काम चाहिँ आज वर्तमान सरकारले चाहिँ आयोगलाई चाहिँ विघटन गरेको छ। यो कुराले चाहिँ के देखिएको छ भने यो सरकार केपी ओलीले अगाडि सारेका राम्रा कामहरूलाई पनि उसले चाहिँ खारेज गर्ने, हटाउने र अगाडि बढ्ने कुरा देखिन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, उहाँलाई यदि चाहिँ यो आयोगमा केपी ओलीका नेताहरू, केपी ओलीका कार्यकर्ताहरू मात्रै छन् भन्ने कुरा यदि उहाँलाई लागेको थियो भने ती केपी ओलीले नियुक्ति गरेका ती पदाधिकारीहरूलाई, ती आयोगहरूलाई चाहिँ हटाइदिएर, ती सदस्यहरूलाई हटाएर आफ्ना मान्छे त्यसमा लगेर काम गराएको भयो भने त हुन्थ्यो होइन। आज आयोग नै विघटन गर्नुपर्ने कारण किन? यसको पछाडि कारण के छ भने नेपाली काङ्ग्रेस जनतालाई चाहिँ जग्गाको मालिक बनाउन चाहँदैन। नेपाली काङ्ग्रेस जनतालाई चाहिँ भूमिहीन, सुकुम्बासी, दलित जनतालाई चाहिँ पूर्जा दिने चाहिँ पक्षमा नेपाली काङ्ग्रेस छैन होइन। यसलाई सधैँभरि चुनावको नारा बनाउने, चुनावको बेलामा सुकुम्बासीहरूलाई प्रभोग गर्ने, युज गर्ने, भोट तान्ने र सरकारमा पुग्ने र त्यसपछि सरकारमा रहँदा काम नगर्ने र फेरि अर्को वर्ष चाहिँ जनतालाई त्यही कुराले चाहिँ भोटको निम्ति उ गर्ने जुन काङ्ग्रेसको विगतदेखिको चाहिँ जुन परम्परा देखियो, काङ्ग्रेस अहिले त्यही गर्न खोजेको जस्तो देखिएको छ एउटा कुरा। अर्को कुरा के छ भने म आज यो कुराले मात्रै होइन, म अरू विषयले पनि चिन्तित छु। आज तपाईँ हाम्रो अगाडि लुम्बिनी इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ, करिब करिब अब त्यो चाहिँ अब सुचारू अवस्थामा छ। त्यसको सेकेन्ड फेज, पहिलो फेजको काम त करिब करिब सम्पन्न भएको छ, हामी त्यसलाई अब सुरुवात गर्दैछौँ। सेकेन्ड फेजको काम करिब करिब चाहिँ 15 अरबको हाराहारीमा होइन, 12-15 अरबको हाराहारीमा त्यो सेकेन्ड फेजको काम चाहिँ गर्ने भनेर वर्तमान सरकारले त्यसलाई बजेटको व्यवस्था गरेको छ। सेकेन्ड फेजको काम सम्पन्न नगरिकन आज अन्तर्राष्ट्रिय विमानस्थलले पूर्णता पाउँदैन। अब त्यो सेकेन्ड फेजको काम हुन्छ कि हुँदैन? भूमि आयोगको विघटन गरिसकेपछि हामीलाई त्यसमा पनि शङ्का लागेको छ। आज तपाईँलाई भनौँ, तपाईँ हाम्रो जीवनसँग जोडिएको, तपाईँ हाम्रो चाहिँ सन्तानको जीवनसँग जोडिएको कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा आज केपी ओलीको सरकारले चाहिँ कार्यालय खोलेर त्यसको कामलाई अगाडि बढाएको थियो।
अब त्यो काम के हुन्छ? अब त्यसलाई निरन्तरता पाउँला नपाउँला? त्यसलाई निरन्तरता पाउँछ कि पाउँदैन भन्ने आज प्रश्न उठेको छ। र आज जसरी भूमि आयोग चाहिँ विघटन गरियो त्यस्तै हो भने त त्यसले पनि निरन्तरता पाउँदैन। त्यसले निरन्तरता पाएन भने के हुन्छ भने आज कपिलवस्तु, रूपन्देही र नवलपरासीका किसानहरूमा काली गण्डकीको चिसो पानीले सिँचाइ गर्ने हामी तपाईँ हाम्रो चाहनामा त तुषाराबाद हुने भयो। त्यसपछि आएर चाहिँ झुम्सामा र चाहिँ यता बेलबासमा निकालिने दुईवटा बिजुली, दुई ठाउँबाट निकालिने बिजुली निक्लिने कुरा पनि के हुन्छ त्यो? मैले भन्दैछु त्यो पनि चाहिँ के छ त भन्दा त्यो पनि अब एकदम के हुन्छ भन्ने पाउने नपाउने टुङ्गो भयो। अब सिद्धबाबा सुरुङ मार्ग यो सरकारले चाहिँ अब त्यो टेन्डर प्रक्रियामा अगाडि गएको छ। वर्षौँदेखि थुप्रै नेपालीहरूले चाहिँ सिद्धबाबाको पहिला ज्यान गुमाएका छन्। अब त्यो सिद्धबाबाको सुरुङ बन्छ कि बन्दैन आज चाहिँ हामी यसरी देशका थुप्रै ठुला विकासका आयोजनाहरू जुन अब देश चाहिँ एउटा सुरुङ मार्गमा प्रवेश गरेको थियो, देश जुन अब आर्थिक समृद्धिको बाटोमा अगाडि बढिरहेको थियो, यो सरकारले चाहिँ विगतका सरकारले गरेका कामहरूलाई निरन्तरता नदिने भएपछि ती ठुला आयोजनाहरू सबै चाहिँ अब कतै अलपत्र पर्ने त होइन। हाम्रो देश समृद्धिको बाटोमा अगाडि बढिरहेको देश अब फेरि अलपत्र पर्ने त होइन। हाम्रा भाइ छोराहरू फेरि अब चाहिँ विदेशका खाडीहरूमा पसिना बगाएर जानुपर्ने जुन विगतको परम्परा छ र विगतको सरकारले त्यसलाई अन्त्य गरेर देशमा युवाहरूको निम्ति रोजगारी, देशमा युवाहरूको निम्ति एउटा चाहिँ आफ्नो एउटा रोजगारी सिर्जना गर्ने र परिवारसँग जुन वातावरण बनाउँदै थियो त्यो अब खुसिने त होइन। यत्र थुप्रै प्रश्नहरू चाहिँ उब्जिएका छन् र म चाहिँ सरकारलाई अहिले पनि तपाईँको चाहिँ यो च्यानल मार्फत, यो युट्युब मार्फत के अनुरोध गर्न चाहन्छु भने राम्रा कामहरूलाई सरकारले चाहिँ निरन्तरता दियोस्। यदि नराम्रा कामहरू भएका छन् भने त्यसलाई चाहिँ करेक्सन गरियोस्। र भूमि आयोग त्यो एउटा पार्टीको कुरा मात्रै होइन। आज सुकुम्बासी चाहिँ एमालेका मान्छे मात्रै छैनन्, आज त्यहाँ कङ्ग्रेस पनि छन्, त्यहाँ राप्रपा पनि छन्, त्यहाँ चाहिँ अरू जनमुक्ति पनि छन्। सबै पार्टीका समर्थक आज चाहिँ लाल पूर्जा पाउन लालायत छन्। त्यसो भएर चाहिँ छिटोभन्दा छिटो यो आयोगलाई पूर्णता दियोस्, गठन गरियोस् र यसको काम जुन सुरुवात भएको छ, जहाँ पुगेको छ त्यहाँबाट अघि बढाउने गरी, त्यहाँबाट कामलाई अगाडि बढाएर यो 6-7 महिनामा, 4-5 महिनामा भित्रै पूर्जा दिने कामलाई चाहिँ एकदम तुरुन्त यसलाई चाहिँ सुरुवात गरियोस् भनेर मैले तपाईँको युट्युब मार्फत सरकारसँग जोडदार माग गर्न चाहन्छु। जस्तो कि एउटा कुरा हजुरलाई प्रश्न गर्न चाहेँ, जस्तै यो आयोग सुकुम्बासी अथवा भूमिहीनलाई चाहिँ यो चाहिँ जग्गा उपलब्ध गराउने सिलसिलामा हजुरहरूले जो समिति गठन गर्दै गर्दाखेरि देवी गमालीको अध्यक्षतामा हामीलाई यो कुराहरू चाहिँ आश्वासन दिइएको थियो कि यो शक्तिशाली आयोग हो, यो सरकारै परिवर्तन भए पनि यो चाहिँ विघटन हुँदैन अथवा खारेज हुँदैन भन्ने कुरा थियो। तर त्यो त पुष्टि भएन नि त। यसमा के भन्न चाहन्छ? त्यस्तो होइन। अब यो आयोगको विघटनको सन्दर्भमा थुप्रै कानुन व्यवसायहरू चाहिँ अदालत जाँदै हुन्छ होइन। यो आयोग चाहिँ कानुनको जगमा उभिएर बनेको छ होइन। स्थापित मलाई लाग्छ यद्यपि अहिले सर्वोच्च अदालतका फैसलाले थुप्रै जनताको मनमा आशंका सिर्जना गरिएको छ। सर्वोच्च अदालतबाट चाहिँ त्यहाँ भएका विविध मुद्दाहरूलाई जसरी एकपक्षीय ढङ्गले एउटा चाहिँ सेटिङको भरमा होइन, निहित राजनीतिक पार्टीको स्वार्थको आडमा फैसलाहरू जुन गरेको देखिएको छ, त्यसले चाहिँ हामी सशङ्कित छौँ होइन। भूमि आयोगलाई पनि उसले निरन्तरता दिन्छ कि दिँदैन भन्ने कुरामा त हामी सशङ्कित नै छौँ। तर हामी अदालतमा जानको निम्ति हामीसँग प्रशस्त कानुनहरू छन्, आधारहरू छन् होइन। गठन गर्दाखेरि 4 वर्षसम्म यो आयोगलाई छुन नपाउने खालका कानुनहरू निर्माण गरेर हामी अगाडि बढेका हौँ र हामी एकचोटि अदालतमा हामी जान्छौँ। न्यायसँग चाहिँ सम्बन्धित रहेका चाहिँ वकिलहरू चाहिँ अदालतको ढोका ढोकाउन जानुहुन्छ। र म भन्न चाहन्छु अब यदि यो आयोगले पूर्ण निरन्तरता नपाउने भने आज सिङ्गो जनता अब सडकमा आउनु जरुरी छ। सिङ्गो जनता चाहिँ सडकमा आएर यो सरकारलाई चाहिँ आयोग तुरुन्त गठन गर्ने केही छैन। त्यहाँ कङ्ग्रेसकै मान्छेहरू भर्ना हुनु, त्यहाँ चाहिँ माओवादीकै मान्छेहरू भर्ना हुनु, त्यहाँ चाहिँ नेकपा एमालेका मान्छे चाहिन्छ भन्ने होइन। काङ्ग्रेसकै मान्छे नियुक्ति गरून्, माओवादीकै मान्छेहरू नियुक्ति गरून्। तर यो आयोगको काम जहाँसम्म अहिले पुगेको छ त्यहाँबाट सुरु हुने गरी, फेरि यो होइन कि अब फेरि सुरुदेखि गर्ने कुरा होइन। धेरै काम व्यवस्थित भएका छन्। धेरै काम चाहिँ एउटा चाहिँ देशभरिको एउटा नेटवर्क बनाएर एउटा चाहिँ सफ्टवेयर बनाएर सफ्टवेयरबाट काम सुरु गरिएको छ, व्यवस्थित गरिएको छ। जहाँ पुगेको छ त्यहाँबाट
काङ्ग्रेसका मान्छेलाई नियुक्ति गरेर माओवादीका मान्छेलाई नियुक्ति गरेर यो कार्यक्रम अगाडि बढाइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र त्यस्तो गरिएन भने हामी जनताको हितको निम्ति, जनतालाई पूर्जाको दिनको निम्ति, जनतालाई जग्गा मालिक बनाउनको निम्ति हामी जनताको साथमा आन्दोलनमा जान्छौँ, सडकमा जान्छौँ र यो सरकारलाई चाहिँ हामी झुकाएर नै छाड्छौँ। त्यो कामको सुरुवात भएको छ। आज सबै पालिकाहरूमा, सबै ठाउँमा चाहिँ सिडिओ मार्फत ज्ञापन पत्र दिने, पालिकाहरू मार्फत चाहिँ सरकारलाई ज्ञापन पत्रको सुरुवात भइसकेको छ। हजुरलाई के लाग्छ, जस्तै अघि पनि तपाईँले उल्लेख गर्नुभयो, यो चाहिँ भूमि आयोगमा चाहिँ खालि चाहिँ आफ्नो पार्टीका कार्यकर्ताहरू भर्ती गरेको हुनाले, यो चाहिँ होइन आफ्नो कार्यकर्तालाई मात्रै पोस्टको लागि गठन गरेको हुनाले यसलाई चाहिँ विघटन गरिएको भन्ने कुरा एउटा आएको छ भने, अर्को कुरा चाहिँ यो पनि हुनसक्छ कि भोलि बिहान यो आयोगले चाहिँ लालबजार हातमा दियो भने फेरि अर्को 5 वर्ष पनि यही भनौँ न नेकपा एमाले चाहिँ सत्तामा चाहिँ जित्ने सम्भावना हुन्छ भन्ने त्रासले पनि गठन हुनसक्छ। तपाईँलाई के लाग्छ यो दुईटामा? स्वाभाविक रूपमा के छ भने वर्षौँदेखि चाहिँ जग्गाको आफ्नो अधिकार प्राप्तिको कुराबाट वञ्चित भएका भूमिहीन सुकुम्बासीहरूले पूर्जा पाइसकेपछि, जग्गाको मालिक बनिसकेपछि उनीहरूले नेकपा एमालेलाई माया गर्ने कुरा स्वाभाविकै हो होइन। किनभने पूर्जा पाउने कुरा मात्रै होइन, आज पूर्जा पाउने वातावरण बनाउने कुरा, पूर्जा पाउनको निम्ति चाहिँ प्रयत्न गर्ने कुरा। तपाईँले विगतलाई फर्केर हेर्नुहोस् न, जहिले जहिले नेकपा एमालेको सरकार बन्यो त्यहिले सुकुम्बासी आयोग बनेको छ। जहिले जहिले नेकपा एमालेको नेकपा एमाले सरकारबाट बाहिरियो त्यो आयोग विघटन भएको छ र काङ्ग्रेस सरकारमा जाँदा आयोग बनेर कुनै कामहरू भएका छैनन्। त्यसो भएर अहिले के प्रमाणित हुँदैछ भने नेकपा एमाले भनेको जनताको पक्षमा काम गर्ने, नेकपा एमाले भनेको जनताको अपेक्षा आशा अनुसार काम गर्ने पार्टी भएको हुनाले यसको लोकप्रियतालाई देखेर, यसको लोकप्रियता बढ्छ भन्ने देखेर, जनतामा स्थापित हुन्छ भन्ने डरले अहिलेको सरकारले यो आयोगलाई विघटन गरेको हो होइन। म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने, यदि सरकारसँग आँट छ भने, सरकारसँग चाहिँ त्यो क्षमता छ भने, नेतासँग त्यो क्वालिटी छ भने नेकपा एमालेको भन्दा राम्रो कार्यक्रम ल्याए भइहाल्यो नि। अर्थमन्त्री विष्णु पौडेलले ल्याए भन्दा राम्रो बजेटहरू कसैले ल्याए भइहाल्यो नि। जनताको पक्षमा राम्रा खालका कामहरू केपी ओलीले भन्दा राम्रो काम गरेर देखाए भइहाल्यो नि। हामी चुनौती दिन चाहन्छौँ। आज एमालेको तर्फबाट गएका नेताहरू केपी ओलीले जुन राष्ट्र र जनताको पक्षमा जुन कामहरू गर्नुभयो, विष्णु पौडेलले जनताको पक्षमा जुन बजेट ल्याउनु भयो, देशलाई समृद्धिको बाटोमा अगाडि लैजाने जुन बजेटको व्यवस्थापन गर्नु, त्यो अरू कसैले गर्न सक्दैनन्। त्यो आँट कसैमा छैन। त्यो आँट नभएकै कारणले आज उनीहरूले हाम्रो लोकप्रियतादेखि डरेर लोकप्रियतादेखि तर्सेर आज उनीहरूले यो काम गरेका हुन्। अर्को कुरा, हाम्रो यो जनताले चाहिँ अत्यधिक बहुमतले चाहिँ निर्वाचित गरेको शक्तिशाली लगभग 2/3 सरकार हुँदाहुँदै यसरी चाहिँ 5 वर्ष अवधि नपुग्दै बिचमा चाहिँ यो बहिर्गमन हुनुमा आन्तरिक आफ्नो कमजोरी पनि छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँले ठिकै प्रश्न उठाउनु। वास्तवमा जनताले हामीलाई चाहिँ 5 वर्षको निम्ति मात्रै होइन, जनताको चाहना के थियो भने अब कम्युनिस्ट पार्टीभित्रको एकताले चाहिँ अब यो देशमा चाहिँ 20औँ वर्ष 30औँ वर्षसम्म अब मुलुकमा कम्युनिस्ट पार्टीले राज गर्छ, हाम्रा आशा अपेक्षाहरू पुरा गर्छ, देश समृद्धिको बाटोमा अगाडि जान्छ, मुलुक चाहिँ अब चाहिँ के छ भने अल्प विकसित होइन, अब विकसित हुँदै होइन, देशका अरू विकसित देशको तुलनामा अब हामी प्रतिस्पर्धामा अगाडि जान्छौँ भन्ने कुरा जनताले सोच्नुभएको थियो। तर पार्टी एकता गर्ने कुरा हामीले जुन विशुद्ध एउटा मुलुक निर्माणको निम्ति, पार्टी निर्माणको निम्ति जुन सोच्यौँ, सबै मान्छेले त्यसरी नसोचेका रहेछन्। पार्टी एकतापछि यसमा तपाईँले कसलाई दोष दिन चाहन्छु? वास्तवमा सामान्यतया के छ भने यसको दोष त अहिले प्रधानमन्त्री केपी ओलीको कतिको दोष छ? यसमा के छ भने तपाईँले बुझ्नुभएकै छ, जनताले विगतको निर्वाचनमा केपी ओली भनेर भोट हालेका हुन् होइन। केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर भोट हालेका हुन्। केपी ओलीले देशको नेतृत्व गर्न सक्छ भनेर भोट हालेका हुन्। तर केपी ओलीले राम्रा काम गर्दा गर्दै केपी ओलीलाई काम गर्न नदिने, केपी ओलीलाई चाहिँ राम्रोसँग सरकार चलाउन नदिने, संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्न नदिने होइन, त्यसपछि आएर चाहिँ अरू राम्रा कामहरू गर्न नदिने, त्यसपछि छेकबार गर्ने, घेराबन्दी गर्ने र चाहिँ राजीनामा दिए, आजै दिए, भोलि नै दिए भनेर जुन खालका गतिविधिहरू भए होइन, त्यो प्रचण्डबाट भए, त्यो माधव नेपालबाट भए, यो झलनाथ खनालबाट भए, यो प्रवृत्ति नै आजको यो अवस्थाको मुख्य कारक तत्त्व हो। त्यसो भएर
होला केपी ओलीका नि कतिपय कार्यशैलीमा केही समस्या होला नि। मैले केपी ओलीका कुनै समस्या नै 100% सही कुरा भन्दैन। केपी ओलीका नि कतिपय कार्यशैलीहरू कतिपय चाहिँ समस्या होला नि, त्यो हामीले समीक्षा गर्नुपर्छ र केपी ओलीले पनि त्यस्ता कमी कमजोरलाई हटाउनुपर्छ। तर केपी ओलीको भन्दा मूलतः चाहिँ के छ भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनालका प्रवृत्ति जुन केपी ओलीले राम्रो काम गर्यो, स्थापित हुने भयो, देश मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत त्यो चाहिँ स्थापित हुने भयो भन्ने कुण्ठाले, डरले होइन आफ्नो पालामा काम गर्न नसक्ने प्रधानमन्त्री त पुष्पकमल दाहाल पनि 2 चोटि हुनुभयो, माधव नेपाल पनि 22-23 बजे प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल पनि हुनुभयो। उहाँहरू प्रधानमन्त्री भएको बेलामा के राम्रा कामहरू भए, देशले सम्झने, जनताले सम्झने के राम्रा काम भए? आफ्नो पालामा राम्रो काम गर्न नसक्ने केपी ओलीले राम्रो काम गरेको देख्दाखेरि चाहिँ एकदम कुण्ठा पालेर होइन हामीभन्दा लोकप्रिय स्थापित हुने भयो भनेर जुन खालका गतिविधिहरू भए ती गतिविधिहरूले चाहिँ आज सरकार चाहिँ गिर्ने अवस्थामा पुग्यो। आज नेपाली जनताको मनमा ठोस चोट पुगेको छ। फेरि पनि हामी फेरि अब धुलोहरू टौटकाउँदै अनि योबाट स्पष्ट पाठहरू सिक्दै हामी नयाँ ढङ्गले चाहिँ विगतमा हामीले गरेका राम्रा कामहरू, सुरुवात गरेका राम्रा कामहरू, देश र जनताको पक्षमा गरेका चाहिँ कामहरूलाई जनताको बिचमा लिएर गएर जनताको मन फेरि जितेर हामी धुलो टौटका अगाडि बढ्नेछौँ र फेरि आगामी दिनमा चाहिँ हामी सत्तामा पुगेर हामीले सुरुवात गरेका राम्रा कामहरूलाई चाहिँ हामी अगाडि बढाउने र जनता र देशको समृद्धिको बाटोमा अगाडि बढ्ने लक्ष्य चाहिँ हाम्रो रहेको छ, त्यो पुरा गर्छौँ हामी। आज चाहिँ प्रचण्ड अनि माधव कुमार नेपाल, झलनाथ खुटको कारणले गर्दाखेरि 5 वर्ष अवधि पुरा नहुँदै यो चाहिँ होइन सत्ताबाट बहिर्मुख हुनु पर्यो। अब फेरि माधव कुमार नेपालको गुटसँग चाहिँ मिल्ने सम्भावना कति देख्नुहुन्छ? अहिले कुरा के हो भने खास गरी चाहिँ अहिले पनि नेपाली जनताको एउटा चाहना के छ भने जे भयो इतिहासबाट पाठ सिकेर कम्युनिस्ट पार्टी एउटा बनाइदिए, नेताहरू एक ठाउँमा भइदिए, छिट्टै नै फेरि मुलुक समृद्धिको बाटोमा अगाडि जान सक्छ कि भन्ने नेपाली जनताको चाहना छ। त्यो चाहनालाई मध्यनजर राखेर मिल्ने सम्भावना छ। केपी ओली चाहिँ अहिले चाहिँ केपी ओली के छ भने पार्टी एकताको निम्ति केपी ओली त लम्प्रसार पर्नुभएको छ होइन। केपी ओलीले पार्टी एकता, जनताको चाहना, त्यो अनुसारको पार्टी एकता निर्माण गर्ने कुरामा आफ्ना सबै कुरा छोडेर पनि म पार्टी एकतालाई बचाउन चाहन्छु भनेर भन्नुभएको छ। उहाँ चाहिँ के छ भने पार्टी एकताको पक्षमा हतैसम्म लचिलो भएर अहिले पनि जारी छ, अगाडि बढ्नुभएको छ र वार्ता जारी छ। मलाई लाग्छ माधव नेपाल आउनु होला नआउनु होला थाहा छैन मलाई होइन, तर माधव नेपाल नआए पनि माधव नेपालसँग हिजो यो वा त्यो कामले जोडिनुभएका थुप्रै आदरणीय नेताहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एमालेमा फर्किनु जरुरी छ। उहाँहरू एमालेमा फर्किनुहुन्छ र उहाँहरू एमालेमा फर्किँदाखेरि नै एमालेको पनि समग्र देशको जनताको हित हुने भएको कारणले हामी त्यो पक्षमा अहिले पार्टीका नेताहरू लागिरहनु भएको छ। म आशावादी छु माधव नेपाल नआए पनि हिजो माधव नेपालसँग उभिएका सबै नेताहरू फर्किनुहुनेछ, कार्यकर्ता फर्केर हामी सँगै भएर फेरि मुलुकमा एउटा समृद्धिको बाटोमा अगाडि जानेछौँ भन्ने कुरा मैले विश्वास लिएको छु। हामी कार्यक्रमको अन्तिमतिर छौँ। धेरै प्रश्नहरू हजुरलाई म गर्न मन लागेको थियो, तर अब समय अभावको कारण चाहिँ अब म अन्तिममा चाहिँ विशेष चर्चित विषय अहिले चाहिँ जस्तै हुन त यो आन्तरिक पार्टीको चाहिँ आधिकारिक धारणा के हो वास्तवमा, यो जुन एमसिसी भन्ने अहिले बहुत चर्चित छ होइन। कतिपयले चाहिँ यो देशको हित विपरीतमा छ भने कतिपयले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ। यो स्वीकार्यो भने हाम्रो चाहिँ देशले चाहिँ काया पलट हुन्छ भन्ने खालको चाहिँ चर्चा परिचर्चा चलेको छ र पार्टीभित्र पनि एउटा भीमराव गुटले चाहिँ उहाँले चाहिँ लागू गर्नै हुँदैन, पास गर्नु हुँदैन भन्ने त्यसलाई बहस गर्नु भएको छ भने कतिपय साथीहरूले चाहिँ होइन यो पास गर्नुपर्छ, यो भनेको एउटा देशको समृद्धि हुन्छ, यसलाई पास गर्नुपर्छ भन्ने कुरा छ। वास्तवमा पार्टीको चाहिँ नेकपा एमालेको चाहिँ आधिकारिक धारणा के हो त एमसिसीको बारेमा प्रश्न पार्दैन? खास गरी एमसिसीको बारेमा पार्टीले बैठक बसेर यसको बारेमा आधिकारिक धारणा अझै बनाइसकेको छैन हो। यसलाई पास गर्ने कि फेल गर्ने कि भनेर पार्टीका बैठक बसेर अनि बिचमा त समिति गरेको थिएन। बिचमा पार्टीले एउटा समिति एमसिसीको बारेमा अध्ययन टोली गठन गर्यो। त्यो अध्ययन टोलीले प्रतिवेदन बुझाउँदाखेरि त्यो अध्ययन टोली पनि सर्वसम्मत चाहिँ हुन सकेन होइन। प्रदीप गाई लगायतका केही मान्य नेताहरूले यसलाई पास गर्नुपर्छ भन्नुभयो। झलनाथ खनाल लगायतका केही नेताहरूले यसलाई पास गर्न हुँदैन भनेर भन्नुभयो। त्यो चाहिँ के छ भने सर्वसम्मतमा टुङ्गिएको छैन र अहिले पनि पार्टीले यो विषय चाहिँ के गर्ने भनेर आधिकारिक पार्टीको धारणा चाहिँ तय गरिसकेको छैन। तर के छ भने एमसिसी यदि यो विकाससँग जोडिएको हो भने फेरि तपाईँलाई म के भन्न चाहन्छु भने जोडिएको हो भने म भन्दैछु विकासको निम्ति सहयोग आउने कुरा हो र यो फेरि संयोगले के भनौँ भने यसबाट आउने बजेट
खास गरी दुईटा विषयमा केन्द्रित छ। एउटा चाहिँ सडक निर्माणसँग केन्द्रित छ, खास गरी चाहिँ भालुबाङदेखि चाहिँ लमैसँगको सडकलाई चाहिँ त्यसलाई चाहिँ 8 लेन बनाउने त्यो सहयोग आयो भने त्यो पैसा कहाँबाट कहाँ भन्नुभयो? भालुबाङदेखि चाहिँ लमैसम्मको बाटोलाई पहिलो चरणमा 8 लेन त्यसलाई 8 लेन बनाउने, त्यसपछि चाहिँ चनौटादेखि भालुबाङसँगको बाटोलाई चाहिँ पनि त्यसलाई चाहिँ फराकिलो अथवा 6 लेन अथवा 8 लेन बनाउने गरी चाहिँ त्यो रकम आएको छ। एमसी अन्तर्गत पर्छ त्यो एमसीको सहयोग अन्तर्गत चाहिँ त्यो आयो भने एउटा त्यसको सहयोग त्यहाँ लगानी हुनेछ। अर्को के छ भने पुरा अनुदान हो नि, निःशुल्क। अर्को के छ भने खास गरी देशभरि उत्पादन भएका विद्युतहरूलाई काली गण्डकीमा चाहिँ कलेक्सन गर्ने र त्यस मार्फत काली गण्डकी चाहिँ हुँदै होइन हाम्रै प्रदेशको बाटो हुँदै होइन बाटो हुँदै चाहिँ गोरखपुरसम्म चाहिँ हामीले चाहिँ अर्को देशलाई, त्यस भारतलाई अथवा बङ्गलादेशलाई बिजुली बेच्न सक्ने गरी जुन ट्रान्समिसन लाइन बनाउने कुरा हो त्यसमा चाहिँ खर्च गर्ने दुईटा। एउटा हाम्रो देशको चाहिँ बिजुली विदेशमा बेच्न सक्ने गरी ट्रान्समिसन लाइन बनाउने, अर्को चाहिँ यो बाटो चाहिँ फराकिलो बनाउने काममा चाहिँ भनेर त्यहाँ चाहिँ त्यो सम्झौता चाहिँ त्यसलाई अगाडि बढाइएको छ। हजुरलाई किन अहिले के छ भने पार्टीको आधिकारिक धारणा त छैन, पार्टीको धारणा त छैन। तर मलाई के लाग्छ व्यक्तिगत धारणा के छ? यदि यो विकाससँग मात्रै सम्बन्धित छ भने यो ल्याउने कुराले हामीलाई कुनै फरक चाहिँ पर्दैन। तर यो चाहिँ के छ भने अमेरिकाको जुन सैन्य शक्ति छ है, घुमाउरो हिसाबले चाहिँ नेपाललाई पनि त्यो सैन्य शक्तिसँग जोडेर त्यसको सदस्य बनाएर अनि अमेरिकन सैनिकहरू यहाँ आउने र यसलाई आधार बनाएर चाहिँ चीनलाई आक्रमण गर्ने गरी अमेरिकाको त्यो सोच छ भने त्यो बैठक छ। त्यो हो कि होइन भनेको कसरी थाहा पाउने? त्यो यस्तो छ, त्यो विषय चाहिँ मैले त्यति डिपली अध्ययन पनि गरेको छैन। तपाईँले ननाटिकन भन्दा पार्टीले यसको चाहिँ आधिकारिक धारणा पनि बनाएको छैन। मलाई अहिले के थाहा छ भने यदि अमेरिकन सैन्य परियोजनासँगमा पनि यो जोडिएको छ भने यो बेठिक छ, यो सन्धि गर्नु हुँदैन। सैनिक परियोजनासँग यो जोडिएको छैन र यो विशुद्ध चाहिँ विकासको निम्ति मात्रै सहयोग हो भने यसलाई चाहिँ यो सहयोग ल्याउँदा चाहिँ केही फरक पर्दैन। यो विषय त के हो भने छ कि छैन भन्ने कुरा त नेताहरूले विश्लेषण गर्ने कुरा हो एउटा। अर्को के छ भने यो चाहिँ मूलत चाहिँ सदनको विषय हो होइन। यो सदनले चाहिँ के छ भने सदनको विषय हो, सङ्घीय संसदमा यसलाई ल्याएर चाहिँ पास गर्ने नगर्ने भन्ने कुरा संसदले फैसला गर्ने विषय हो। त्यसमा सङ्घीय सांसदहरू नै नेताहरू हुनुहुन्छ, उहाँहरूले जे गर्नुहुन्छ। तर सैन्य सम्झौतासँग सेनासँग भोलि चाहिँ यो योजना मार्फत हाम्रो नेपालमा अमेरिकन सेनाहरू आउने बस्ने र अनि चाहिँ चीनमाथि आक्रमण गर्ने अथवा चाहिँ हाम्रो देशलाई चाहिँ सैनिक अखडा बनाउने होइन, हाम्रो देशमा चाहिँ सैनिकहरूको चाहिँ ढलिमली गर्ने स्थिति हो भने यो सहयोग हामीलाई चाहिँदैन, यो सम्झौता गर्नु हुँदैन। त्यस्तो छैन र यो विकासको कुरा मात्रै हो भने यसलाई लिएर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। हस् त, हजुरले चाहिँ बहुत महत्त्वपूर्ण कुराहरूमा चाहिँ होइन अब जनता समक्ष हाम्रो चाहिँ मनासक प्रकाश पार्नुभयो र अन्तिममा हजुरले चाहिँ अब यो क्षेत्रमा अब विशेष गरी आफ्नो निर्वाचित क्षेत्रमा के कति काम गर्नुभयो र कति बाँकी छ ती कुराहरू चाहिँ जानकारी गराउँदै यो कार्यक्रमलाई चाहिँ अन्त्य गर्नु धन्यवाद दुर्गाजी। वास्तवमा तपाईँले समसामयिक प्रश्नै सोध्नुभएको छ। म निर्वाचित भएदेखि यो क्षेत्रमा जनताका अपेक्षाहरूलाई पुरा गर्ने कुरामा म निरन्तर लागिरहेकै छु। मैले भन्ने विषय हो जस्तो लाग्दैन। तपाईँहरूले पनि देख्नुभएको छ, सञ्चारकर्मी साथीहरूले देख्नुभएको छ, यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि देख्नुभएको छ। म निर्वाचित हुँदाखेरि यहाँको बाटाका अवस्था, बाटाघाटाका अवस्था के थिए र अहिले के छन्, के काम भइरहेको छ भन्ने कुरा त्यो पनि देख्नुभएको छ। म निर्वाचित हुँदाखेरि यहाँ खानेपानीको अवस्था कस्तो थियो र आज खानेपानीमा के कामहरू भइरहेका छन् त्यो पनि सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले देख्नुभएको छ। शिक्षाको क्षेत्रमा हिजो म निर्वाचित हुँदाखेरि के थियो र आज विद्यालयहरू जुन निर्माण भएका छन्, विद्यालयका कम्पाउन्डहरू निर्माण भएका छन्, विद्यालयका टोयलेट निर्माण भएका छन्, त्यो विषय सबै उहाँले देख्नुभएको छ। खास गरी कञ्चनकै सन्दर्भमा मात्रै कुरा गर्ने हो भने दानापुर ताल हामी कञ्चन तपाईँ हामी सबैको निम्ति त्यो एउटा चाहिँ पर्यटकीय थलो, हाम्रो त्यो एउटा मुटु हो। आज त्यसलाई हामीले चाहिँ कञ्चनको मात्रै होइन सिङ्गो रूपन्देहीको एउटा पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई विकसित गर्नुपर्छ भनेर म लागेको छु। र म निर्वाचित हुनुभन्दा पहिला दानापुर ताल कस्तो थियो होइन, त्यहाँ कति पैसा थियो र आज म निर्वाचित भएपछि मैले करिब त्यसमा चाहिँ 3 करोडभन्दा बेसीको काम भएको छ। अहिले पनि काम भइरहेको छ। आज तपाईँ जाँदाखेरि त्यसको मुहार चेन्ज हो, तपाईँ आफै देख्न चाहन्छ। र यदि कोही दानापुर जानुभएको छैन भने एकचोटि दानापुरलाई गएर ताललाई गएर हेरिदिनुहोस् भने
मेरो अनुरोध पनि छ। यद्यपि पुरा चाहिँ भएको छैन, अझै त्यसलाई बनाउन बाँकी नै छ। तर म निर्वाचित भएदेखि त्यसको एउटा मुहार परिवर्तन भएको छ, स्वरूप चेन्ज भएको छ। त्यसलाई थुप्रै गर्नुपर्ने कामहरू छ। आज सिँचाइका कुरा गर्ने भने गाउँ गाउँमा डिप ट्युबवेलहरू गाडिएको छ होइन। डिप ट्युबवेलबाट चाहिँ जनताका चाहिँ सिँचाइहरूलाई हामी अगाडि बढाइरहेका छौँ। पर्यटनको आज चाहिँ युवाहरूको चाहिँ खेलकुदको कुरा गर्ने हो भने आज सबै ठाउँमा खेल मैदानहरू निर्माण भएका छन्। हिजो खेल्न नसकिने ठाउँहरूलाई आज खेल्न सकिने बनाइएको छ। आज चाहिँ रङ्गशाला निर्माण गर्ने कुरा गरिएको छ। वास्तवमा कञ्चनको वडा नम्बर 3 मा चाहिँ एउटा चाहिँ पञ्चवर्षीय योजना, पञ्चवर्षीय भन्दा नि यसलाई चाहिँ बहुवर्षीय योजनाको रूपमा अगाडि सारेर अहिले चाहिँ खास गरी चाहिँ पालिका स्तरको एउटा खेलको स्टेडियम बनाउने कामको सुरुवात भएको छ। केन्द्रीय केन्द्र र चाहिँ स्थानीय पालिका मिलेर बनाउने कुरा हो। आज म चिन्तित छु, अब यो सरकारले त्यसलाई निरन्तरता दिन्छ कि दिँदैन। युवाहरूको चाहिँ चासोको विषय रहेको जुन चाहिँ कञ्चन वडा नम्बर 3 धमिरातालमा बनाउन थालेको जुन एउटा चाहिँ स्टेडियम छ होइन, त्यो स्टेडियमलाई चाहिँ मैले सुरुवात गरेको थिएँ। अब यो सरकारले निरन्तरता दिन्छ कि दिँदैन म एकदम चिन्तित छु। मैले पारी वडा नम्बर 2 मा मैले चाहिँ क्रिकेट ग्राउन्ड बनाउन त्यसको सुरुवात गरेको थिएँ। यो सरकारले त्यसलाई निरन्तरता दिन्छ दिँदैन म त्यो कुरामा चिन्तित छु। यसरी मैले खास गरी खेलप्रेमी युवा साथीहरूको भावनालाई बटुलेर थुप्रै खेल ग्राउन्डहरूको व्यवस्थापन गरेको छु। यसरी आज मैले शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, बाटो, पुलाहरू, पुलहरूलाई निर्माण गर्ने काममा म लागेको छु। र यो पुरा त सबै काम पुरा गर्न सकेको छैन, अझै थुप्रै कामहरू बाँकी छन्। तर म के आशावादी छु भने मेरो कार्यकालमा मैले यी सबै कामहरूलाई पुरा गर्नेछु भन्ने कुरा चाहिँ मैले चाहिँ राखेको छु। र चाहिँ मेरो क्षेत्रमा विकासका कामहरूले चाहिँ एउटा द्रुत गतिमा केही योजनाहरू सम्पन्न भएका छन्, केही योजनाहरू सुरु हुँदैछन्, केही योजनाहरू अब मध्य अवस्थामा पुगेका छन्। यसले चाहिँ क्षेत्रमा चाहिँ राम्रै विकासको चाहिँ एउटा चाहिँ विकास र समृद्धिको बाटो खुलेको छ भन्ने कुरा मैले विश्वास लिएको छु। अन्तिममा मैले बोलिरहँदाखेरि एउटा झ्याट्ट मलाई याद आयो कि यो रुद्रपुर क्षेत्रमा विशेष गरेर चाहिँ हाम्रो क्षेत्रमा हुन त देशैभरिको अहिले चाहिँ लोड सेडिङ जस्तो भएको छ। अस्ति पनि हामी अस्ना याक्लाको नेतृत्वमा चाहिँ विद्युत हामी गयौँ डेलिगेसन र त्यहाँ प्रश्न गऱ्यौँ कुलमानजीको पालामा चाहिँ तपाईँको चाहिँ विद्युत निरन्तर आउने, अहिले चाहिँ रुखमा पोलको कारण इत्यादि कारण चाहिँ नआउने भन्ने कुरा भएको थियो। र उहाँलाई हामीले भन्दा के छ तपाईँको समस्या वास्तवमा त्यो ट्रिप गर्नुमा भन्दाखेरि हामीले यहाँ के आवश्यकता छ सामानहरू तपाईँले दिनु होला, फरवर्ड गर्नु होला। अनि भन्दाखेरि उहाँले भन्नुभयो जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकारले पनि त्यसमा पहल गर्नुपर्छ। हामीले धेरै कुराहरू यहाँको समस्याहरू चाहिँ माथि चाहिँ केन्द्रमा पठाएको छौँ, तर त्यहाँ चाहिँ फरवर्ड गर्ने मान्छेहरू होइन नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने कुरा गर्नुभएको छ। यसमा तपाईँहरूको कतिको ध्यान गएको छ यहाँको लोड सेडिङ? वास्तवमा म अहिले चाहिँ सबभन्दा बेसी चिन्तित भएको विषय यही नै हो, विद्युत होइन। हिजो पनि होइन रातभरि गयो लगभग यो विषय उठाउनु हो। आज किन चाहिँ विद्युतमा यस्ता समस्याहरू देखिएका छन्? यद्यपि सरकारले चाहिँ यसमा बजेट उहाँले माग गरेको अनुसार विगतको सरकारले चाहिँ बजेट उहाँलाई दिएकै थियो। तर पनि यो विद्युतको कटौती, विद्युतको समस्या किन भइरहेको छ म पनि एकदम यो विषयले हैरान भएको छु। मैले निरन्तर रूपमा खास गरी लुम्बिनी शाखा, भैरवा शाखा, त्यसपछि चाहिँ अमुवा शाखा, बुटोल शाखासँग निरन्तर म चाहिँ सम्पर्कमा छु। र यसलाई मैले तपाईँले के चाहिन्छ, के तपाईँलाई भयो भने मेरो क्षेत्रको यो विद्युतको समस्या तपाईँ समाधान गर्न सक्नुहुन्छ भनेर मैले सोधेको पनि छु। उहाँहरूले भनेअनुसार मैले बजेटको व्यवस्था पनि गरिएको छ। तर जुन ढङ्गले चाहिँ जति व्यवस्थापन हुनुपर्ने हो, विद्युतको बारेमा जनताको चासोलाई जति सम्बोधन गर्नुपर्ने हो, आज हामीसँग रहेको विद्युत क्षेत्रको यो चाहिँ प्रशासनले त्यो अनुसारको व्यवस्थापन गर्न सकेको छैन। होला उहाँहरूलाई पनि केही समस्याहरू होलान्, उहाँहरूलाई पनि बजेट अपुग अझै जतिसुकै भन्दा पनि होला, केही अरू प्राविधिक समस्या पनि होला। तर जेसुकै हुँदाखेरि पनि आज जनताको जीवनसँग जोडिएको, जनताको चासोसँग जोडिएको यो विद्युतलाई अरू सबै कुरा छोडेर भए पनि यसलाई पहिलो प्राथमिकता राखेर यो समस्यालाई समाधान गर्नुपर्छ। म जनप्रतिनिधिको हैसियतले मैले चाहिँ कर्मचारीहरूलाई र त्यो सेक्टरलाई के गर्दाखेरि उहाँहरूका समस्याहरू समाधान भएर जनताले कन्टिन्यू विद्युत कटौती नभइकन चाहिँ विद्युत प्रवाह गर्न सक्नुहुन्छ त्यो कुराको चाहिँ मैले पनि फलो गर्नेछु। र उहाँहरूले पनि त्यो खालका सुझाव दिनुभयो भने ती सुझावहरूलाई राखेर ती समस्यालाई समाधान गर्ने कुरामा म पनि लाग्नेछु भन्ने कुरा राख्न चाहन्छु। हस् त, हजुरले चाहिँ एउटा प्रदेश सभा सदस्य रूपन्देही क्षेत्र नम्बर 5 को तर्फबाट चाहिँ आफूले आफ्नो क्षेत्रमा गरेका र विशेष गरिकन हजुरलाई चाहिँ अहिले अपहरणको चाहिँ जुन आरोप लगाएको थियो त्यसबारे चाहिँ खण्डन गरिदिनु हो र देशको मुलुककै
एमसिसी लगायत विविध विषयमा चाहिँ महत्त्वपूर्ण ध्यान राख्नुभयो। यसमा चाहिँ हामीलाई दीर्घजय धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई र तपाईँको यो लोकप्रिय युट्युब च्यानललाई पनि। तपाईँको यो च्यानल मार्फत मेरा आफ्ना भनाइहरू, पार्टीका धारणाहरू आम जनसमुदायसम्म जुन पुर्याउनको निम्ति सहयोग गर्नुभयो, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। नमस्ते। नमस्ते।